नमस्कार। खेल खेलकुद र खेलाडीको कार्यक्रम हो ग्यालेक्सी स्पोर्ट्स सेन्टर। साताभरि भएका देश दुनियाँको सम्पूर्ण खेलकुद अपडेट सहित हामी उपस्थित भइसकेका छौं। हामी युवा खेलाडीलाई नजिकबाट चिनाउने छौं भने अनुभवी खेलाडीको अनुभव पनि साट्ने छौं ग्यालेक्सी स्पोर्ट्स सेन्टरमा। यो साता खेलकुदको थुप्रै इभेन्ट्सहरु सम्पन्न भए, जसमा 9 राष्ट्रिय खेलकुद प्रतियोगिता भने यो पटकको लागि पनि सरेको छ। तेस्रो पटकको लागि 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सरेको छ। यो सँगै नेपाली राष्ट्रिय क्रिकेट टिम आईसीसी विश्वकप लीग 2 खेल्नको लागि अमेरिका पुगेको छ। यस्तै महिला अन्डर 19 राष्ट्रिय टिम भने विश्वकप छनौटको तयारीमा जुटेको छ। यी भए राष्ट्रिय खेलकुद गतिविधि। अन्तर्राष्ट्रिय खेलकुदको कुरा गर्दा कीर्तिमानी 14औं पटक रियल मड्रिड च्याम्पियन्स लीग च्याम्पियन बन्न सफल भएको छ। यसैगरी इन्डियन प्रिमियर लीगको उपाधि भने गुजरात टाइटन्सले जितेको छ। यी सबै खेलकुद गतिविधिलाई आज हामीले ग्यालेक्सी स्पोर्ट्स सेन्टरमा समेटेका छौं। ग्यालेक्सी स्पोर्ट्स सेन्टरको सुरुवात गरौं 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रसंगबाट। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता तेस्रो पटकको लागि सरेको छ। अब 9 राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले हुनेछ यो हामी यहाँलाई यो रिपोर्ट मार्फत देखाउँदै छौं। राष्ट्रिय खेलकुद परिषद गत कार्तिकपछि करिब 4 महिना सदस्य सचिव विहीन भयो। सदस्य सचिव नहुँदा खेल गतिविधि ठप्प जस्तै भए। लगत्तै नेपाली खेलकुदलाई भ्याई नभ्याई हुने गरी राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले एसियाली खेलकुद छनौट र 9 राष्ट्रिय खेलकुदको मिति सार्वजनिक गर्यो। युवा तथा खेलकुद मंत्री महेश्वर जंग गहतराजको अध्यक्षतामा बसेको बैठकले हतारमा गरेको निर्णय कार्यान्वयन गर्न सकेन। 9 खेलकुदको मिति सार्वजनिक गरेसँगै राखेपले प्रतियोगिताको बजेट सहितको कार्यविधि तयार पारेको थियो। लोगो, मस्कट र नारा पनि बनिसकेको थियो, तर सरकारले बजेट र कार्यविधि पारित गरेको थिएन। प्रतियोगिता आउन 2 साता भन्दा कम समय बाँकी रहँदा कार्यविधि नआउनु र फास्ट ट्र्याकमा बजेट कार्यान्वयन गर्न सरकारले स्वीकृति नदिएपछि प्रतियोगिता सारिएको हो। राष्ट्रिय खेलकुद सारिएको यो तेस्रो पटक हो। यो मोडेलबाट सञ्चालन गर्ने भन्ने सोच बनेको थियो र त्यो सोचका साथ धेरै छलफल पनि गरियो, तर पनि परिस्थिति हाम्रो अगाडि त्यति सहज छैन, किनकि कानुनी प्रक्रियालाई हामीले मूलतः फलो गर्नुपर्ने आवश्यकता पनि छ। त्यसबाट हेर्दा यो सार्वजनिक खरिद ऐनलाई नै पूर्णतः पालना गरेर जाने अनि सोचका साथ जाँदाखेरि यसले समय नपुग्ने अवस्था पनि देखा पर्यो। खेलाडी छनौट लगायतका प्रक्रियाहरू पुरा गर्न नसक्ने जस्तो अवस्था देखा पर्यो र उहाँहरूले पनि अलि बढी प्रेसर नै गरेको अनुभूति त्यहाँ भएको छ। घरेलु खेलकुदको सबैभन्दा ठूलो प्रतियोगिता राष्ट्रिय खेलकुदको 9औं संस्करण तेस्रो पल्ट सारेर असोज 28 देखि कार्तिक 3 सम्म हुने तय गरिएको छ। गत चैत 30 गतेको मन्त्री परिषदको बैठकले जेठ 22 देखि 28 गतेसम्म 9 खेलकुद आयोजना गर्न मिति निर्धारण गरेको थियो। आवश्यक पूर्व तयारी र समय सापेक्ष पूर्व अनुमान नगरी मन्त्रालयको सिफारिसमा तोकिएको मितिमा खेलकुद हुन नसकेको हो। यो सँगै नेपाली खेलकुद फेरि प्रतियोगिता विहीन बन्ने सम्भावना बढेको छ। एसियाली खेलकुद पनि सरेको कारण त्यसको तयारी पनि प्राथमिकतामा नपर्ने संकेत मन्त्री घतराजले दिएका छन्। अधिकांश राष्ट्रिय संघले 13औं दक्षिण एसियाली खेलकुदपछि प्रतियोगिता नै आयोजना गरेका छैनन्। खेलाडीहरू करिब 3 वर्षदेखि प्रतियोगिताकै पर्खाइमा छन्। त्यसैले अब परिषदलाई नेपाली खेलकुदलाई तत्काल प्रतियोगितामय बनाउने चुनौती रहेको छ। 9 सार्ने निर्णयले फेरि एकपटक खेलाडी निराश बनेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिम विश्वकप लीग 2 खेल्नको लागि अमेरिका प्रस्थान गरेको छ। नेपाली टिम अहिले भने अमेरिका पुगिसकेको छ। नेपालले अमेरिकामा ओमान र अमेरिकासँग खेल्नेछ। यो प्रतियोगिता नेपालको लागि निकै नै महत्त्वपूर्ण रहेको छ। नेपालले ओडीआई स्टेटस बचाउनको लागि पनि यो प्रतियोगितामा उत्कृष्ट खेल खेल्नुपर्ने भएको छ र यो प्रतियोगितामा सहभागिता जनाउने खेलाडीलाई एक समारोह बीच बिदाई गरिएको थियो। खेलाडीहरूलाई बिदाई गरियो र खेलाडीहरू अमेरिका पुगिसकेका छन् र अमेरिका पुग्नु अगाडि बिदाई समारोहमा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने र पुबुधु दशानायकले के भनेका थिए यो हामी देखाउँदै छौं। यो गेम अरु चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ र फर्स्ट अफ अल लाइक सबैजनाले भने जस्तै अमेरिकामा हामी गइरहेको छौं एउटा ठूलो उपलब्धि हो भन्ने चाहिँ सबैको एउटा भनाइ छ तर सायद म चाहिँ त्यो भन्दा पनि ताराको एउटा सोच राख्ने मान्छे हो मेरो ख्यालले चाहिँ अमेरिका नेपाल आउनु र नेपाल अमेरिका जानु इट्स इदर वे इट्स अ विन-विन सिचुएसन फर एभ्रीबडी एन्ड हामीले त्यतिकै पनि त्यहाँ खेल्न जानुपर्ने नै थियो र दुईटा कन्ट्रीको बीचमा एउटा राम्रो रिलेसन र त्यो रिलेसनलाई भन्न क्रिकेटको वातावरणले गर्दा हामी फर्स्ट टाइम कुनै पनि एउटा टोली नेपालको प्रतिनिधित्व गर्दै युएसएतिर गइरहेको छ सो इट्स इज अ बिग अचिभमेन्ट तर अनेस्टली भन्नुपर्दा अब यो गेमहरु चाहिँ हाम्रो लागि कति इम्पोर्टेन्ट छ कि 12 वटा मात्रै गेम खेलेछौं सबैको आँखामा चाहिँ हामीले धेरै पोइन्ट पाएको छैन जस्तो पनि हुन सक्छ तर अझै 24 गेम्सहरु बाँकी छ सबैजनाले उतिकै मेहनत गरिराख्नु भएको छ यो टिममा एकदमै कोचले पनि भनिराख्नु भएको छ बारम्बार कि I don't think एसोसिएट क्रिकेटमा यो टिम जतिको ट्यालेन्ट वाइज स्किल वाइज कोही पनि टिमहरु छैन छ होला भन्ने र जुन तरिकाले हामीसँग deadly fast bowlers or spinners or top order batter, middle order batter. I don't think there are a lot of things we need to prove here, but it's just mentally. We need to play and perform. We need to perform. We need to win the points. We need to win. When we had fitness trainer हामीसँग उहाँले पनि हाम्रो लागि एकदम धेरै मेहनत गरिराख्नु भएको छ पानी पर्दा होस् जस्तो भए पनि सबैजनाले चाहिँ भन्नु न इट्स अ ब्रिलियन्ट एटिट्युड सबैजनाबाट हेर्दा कि त्यो सिजनमा पनि आफूलाई कुनै न कुनै रूपमा व्यस्त राखिराख्नु भएको थियो सबैजनाले र I'm sure कि यो मेहनतले चाहिँ रङ अवश्य नै लिएर आउनेछ र हामी धेरैभन्दा धेरै गेमहरु जितेर पनि फर्किनेछौँ मूल फोर्ड सबै गेम उति नै इम्पोर्टेन्ट छ किनभने हामी चाहिँ पहिला ओडिआई स्टेटस भन्दा पनि पहिला चाहिँ यो सबै गेमहरु कसरी जित्ने कसरी त्यो प्लानिङहरु गर्दै जाने हैन यदि हामी गेम बाइ गेम राम्रो प्लानिङ गरेर यदि जित्ने सोच बनाउँछौं भने डेफिनेटली ओडिआई स्टेटस आफै नै बस्ने छ र यो चाहिँ ओडिआई स्टेटस मात्रै हैन क्वालिफाइङ राउन्ड पनि हो हैन त्यो नेक्स्ट लेभलमा पुग्नुको लागि पनि हाम्रो लागि एउटा राम्रो च्यालेन्जेसहरु छ डेफिनेटली तर त्यो च्यालेन्जेसहरुको लागि चाहिँ हामी वी आर रेडी टु फेस दैट ब्याड लक हामी रिसेन्ट फ्यु टाइम्समा चाहिँ बाहिर जाँदा चाहिँ त्यस्तो भएको थिएन र भनौँ न स्टिल यु गट अ बिलिभ एभ्रीबडी र त्यो विश्वास हामीमा सबैमा एकाअर्कामा छ र सबैजनाले उत्तिकै मेहनत गरिरहेको छौँ त्यो चाहिँ हामी बारम्बार भनिरहेको छौँ र त्यो एउटा जुन भनौँ न नेपालमा हामी अहिले सिरिज खेलेको छौँ दुईटा हैन त्यसमा चाहिँ डेफिनेटली त्यो हाम्रो फिर्ता आएको छ रिदमहरु पनि चाहे त्यो बोलिङ वाइज होस् या ब्याटिङ वाइज होस् हैन सो डेफिनेटली देयर इज नो डाउट लाइक I'm pretty much sure कि यो 4 को 4 गेममा चाहिँ हाम्रो ब्याटिङले नै जिताउने छ 0 देखि नै गरेको हैन फर्स्ट गेम खेल्नेदेखि नै 36 सम्म पुगेको छ र हाम्रो पनि त्यही भएर म अघि नै देखि भनिरहेको छु कि हामी अहिले नै जज गर्न सक्दैनौं यदि हामी 6औं नम्बरमा छौं भने किनभने हामीले त्यति गेम खेलेकै छैन र भनौँ न 36 गेम सकाएपछि पनि हामी आफूलाई त्यो पोइन्ट्स टेबलको टप 3 मा हेर्न जान्छौं and to leave today into a big tournament I'm sure the fans, cricket fans and the media are waiting to see how we do in this tournament. The inside of Nepal cricket is we have done so much hard work in the last 5-6 weeks playing a couple of series and then training in last 2-3 weeks. So I think from the cricketing point of view we are really ready. As you all know that it's a young side but there's a lot of talent in this group but the task is is huge. We are going into a place different part of the world where many have not been in there. Some of the team members that we have, they are new to the system but overall I think we have put a great foundation and I'm confident that right now Nepal is in ODI status and we'll never go backward. It's only the forward that we are going to go and when we come back from this tournament right now we are at the 6th place in the table and we want to be in the 4th or 5th when we finish this tournament and move forward even from going into the Scotland tour. So just the biggest message that I want to tell everybody is about we are well prepared and that we are going to play the best cricket that we know, and the result is going to be favorable for us. Thank you. फेरि पनि कुरा क्रिकेटकै यो पटक नेपाली टिम अमेरिका पुगिसकेको छ। कप्तान सन्दीप लामिछाने छन् भने उपकप्तानको जिम्मेवारी यो पटक रोहित कुमार पौडेललाई दिएको छ। यसर्थ नेपाली टिम दुई युवा खेलाडीको नेतृत्वमा अमेरिका पुगेको छ। हेरौं यो रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टिम युवा क्रिकेटर सन्दीप लामिछानेको कप्तानीमा छ। टिममा अनुभवी खेलाडी सँगै युवा खेलाडीको मिश्रण रहेको छ। कप्तान मात्र होइन, उपकप्तान पनि युवा नै चयन भएका छन्। यस अघिका उपकप्तान दिपेन्द्र सिंह एरी पनि टिममै छन्। उनको प्रदर्शन उत्कृष्ट नै छ। उपकप्तानमा प्रशिक्षक पुबुदु दशनायकेको पहिलो रोजाइमा पनि दिपेन्द्र नै थिए, तर उनले आफू पूर्ण रूपमा खेलमा मात्रै केन्द्रित हुने बताएपछि उनको चाहनालाई स्वीकार गरेको प्रशिक्षक दशनायकेले बताए। यस दिपेन्द्र वाज माय फर्स्ट चोइस, बट he actually wanted, like, to give his best to the team by focusing his batting and bowling, and you know, he's one of the best fielders we have, so he wants to, you know, play that role for the team, which I totally understand. अर्का सिनियर खेलाडी करण केसीलाई पनि उपकप्तान बन्न प्रस्ताव गरिएको, तर सबै सिनियर खेलाडीले रोहितलाई नै उपकप्तानको जिम्मेवारी दिने निर्णय गरेपछि यो निर्णय गरिएको दशनायकले बताए। सिनियर खेलाडीहरूले कप्तान सन्दीपको कप्तानीमा उपकप्तानको जिम्मेवारी लिन नचाहेको भन्नेहरू पनि छन्, तर यो सही नभएको र टिममा कुनै समस्या नभएको प्रशिक्षक दशनायकले स्पष्ट पारे। Both of them actually happy if Rohit taken that role, so after I spoke to everyone, and they are all number one choice was Rohit. If you're talking about the issues that we had 3-4 months ago, I think there's none exist anymore. We all are focused, and we know everyone is very clear where we are going as a team, and it's all about, like, you know, we have put Nepal team first culture in the team. रोहितले अहिले नै उपकप्तानको जिम्मेवारी पाउला भनेर अपेक्षा नै गरेका थिएनन्। जिम्मेवारीलाई अवसरको रूपमा लिएको र सिनियर खेलाडीहरूले गरेको विश्वासलाई प्रमाणित गर्ने उनको भनाइ छ। एकदम राम्रो फिल भइरहेछ, किनभने अब सिनियर दाइले ममाथि कन्फिडेन्ट देखाइराख्नु हुन्छ, त्यसले गर्दा एकदम कन्फिडेन्ट फिल हुन्छ। सो यही कन्फिडेन्सलाई अब ग्राउन्डमा गएर प्रुभ गर्नु छ। एकदमै अनर फिल भइरहेछ नेपाल टिमको भाइस क्याप्टन भएकोमा, प्लस अब रेस्पोन्सिबिलिटी थपेको छ, प्रुभ गर्नु छ आफूले। होप अब हामी दुईजना र प्लस कोच र सबै प्लेयरले मिलेर चाहिँ राम्रो राम्रो एनभाइरोमेन्ट बनाएर राम्रो खेलेर अगाडि बढाउनुहुन्छ क्रिकेट टिमलाई। रोहितलाई उपकप्तानको जिम्मेवारी दिएसँगै सिङ्गो टिमको नेतृत्व युवा खेलाडीलाई दिएको छ। प्रशिक्षकका अनुसार युवा खेलाडीलाई सिनियर खेलाडीको साथ छ, विवाद साम्य भएको छ, टिममा एकता छ र सामूहिक निर्णय भनिएको छ। फेरि पनि हामी कुरा गर्दैछौं क्रिकेटकै, तर यो पटक पनि महिला क्रिकेटमा पनि अन्डर 19 राष्ट्रिय महिला क्रिकेट टिमको लामो अन्तरालपछि नेपालको अन्डर 19 महिला टिमले कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउँदैछ। नेपाली टिम विश्वकपमा छनौट हुने लक्ष्यसहित अहिले बन्द प्रशिक्षणमा जुटिरहेको छ। नेपालले लामो समयपछि प्रतियोगिता खेल्दैछ र नेपाली टिममा अनुभवको भने कमी रहेको छ। हेरौं नेपाली टिमले तयारी के कस्तो गरेको छ र के लक्ष्य लिएको छ। यो रिपोर्ट। 19 वर्ष मुनिको महिला क्रिकेट टोली लामो समयको अन्तरालपछि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने तयारीमा छ। अझ भनौं उमेर समूहको नेपाली महिला क्रिकेट टोलीले पहिलो पटक टी20 विश्वकप छनौट खेल्न लागेको हो। यसले किशोरीहरूमा झनै उत्साह थपेको छ। एसियाली छनौटमा नेपाल बलियो प्रस्तुति दिन तयार छ, तर टोलीमा रहेका धेरै खेलाडी अन्तर्राष्ट्रिय प्रतियोगिताको अवसरबाट वञ्चित छन्। घरेलु प्रतियोगितामा अवसर पाएका खेलाडी टिममा रहेकाले उमेर समूहमा अन्तर्राष्ट्रिय प्रतियोगिताको अवसरको अभाव नखट्किने उनीहरूको विश्वास छ। पहिलो प्रयासमा नै उनीहरूले विश्वकप खेल्ने लक्ष्य बनाएका छन्। ट्रेनिङ चाहिँ राम्रो भइरहेछ, हामी चाहिँ फिटनेसदेखि लिएर ब्याटिङ बलिङ सबैमा बढी जोड दिइरहेको छौँ। यो चाहिँ एउटा एज अ क्याप्टेन है एउटा रेस्पोन्सिबिलिटी पनि छ हैन, र अपर्च्युनिटी पनि पाइरहेको छु, र यसलाई चाहिँ मैले सकेसम्म एकदमै फ्युचरको लागि पनि हैन, मेरो साथसाथै अरू प्लेयरहरूको पनि बेटरमेन्टको लागि नै हेरिरहेको छ अब अपोनेन्टलाई हामीले कमजोर पनि सोच्नु हुँदैन हैन तर फेरि डराएर नि बस्नु भएन वर्ल्ड कप क्वालिफाई भएर क्वालिफाई खेल्ने करिब एक महिनाको बन्द प्रशिक्षणपछि शनिबार मुख्य प्रशिक्षक महेश रिजालले 14 सदस्यीय छनोट खेल्ने टोलीको घोषणा गरेका हुन् घोषणा गरेको टोली सबै हिसाबले सन्तुलित रहेको उनको दाबी छ छनोटमा बलिया टोली मध्ये नेपाल पनि एक हो तर नतिजा पनि मैदानमा विपक्षी विरुद्धको प्रदर्शनले तय गर्ने प्रशिक्षकले बताए मुख्य फोकस चाहिँ हजुरको भन्नु अब सबैले अब आफ्नो आफ्नो रोल सही तरिकाले निर्वाह गर्ने जित आफ्नो ठाउँमा छदै नै छ हजुरको हैन तर त्यो जित प्राप्ति गर्नको लागि पनि सबैले अब आफ्नो रोल चाहिँ हजुरको एज अ ब्याटर एज अ बॉलर आफूले गर्नुपर्ने टास्क हैन एज अ फिल्डर हैन त्यो जुन हुन्छ नि अब फिल्डमा गरिने एक्जिक्युसन चाहिँ हैन त्यो चाहिँ हजुरको अब सही तरिकाले गर्ने कुरामा हामी बढी फोकस छौं हजुरको त्यसले गर्दाखेरि परिणाम पनि अब सोतो हामीहरु त गर्न सकेको खण्डमा परिणाम पनि हामीहरुले राम्रो नै दिन सक्छौं नेपाल सहित आयोजक मलेसिया यूएई थाइल्याण्ड भुटान र कतारले छनोटमा प्रतिस्पर्धा गर्नेछन् नेपालले पहिलो खेल कतारसँग जुन 3 मा खेल्नेछ यस्तै दोस्रो खेल जुन 4 मा यूएई जुन 6 मा भुटान जुन 7 मा थाइल्याण्ड र जुन 9 मा आयोजक मलेसिया विरुद्ध खेल्ने तालिका छ छनोटको शीर्ष टोलीले दक्षिण अफ्रिकामा अर्को वर्ष हुने टी20 विश्वकपमा स्थान बनाउनेछ त्यसका लागि नेपाली टोली बुधबार मलेसियातर्फ प्रस्थान गर्नेछ आजको लागि ग्यालेक्सी स्पोर्ट्स सेन्टर 80 नै अर्को साता खेलकुदको सम्पूर्ण अपडेट सहित उपस्थित हुनेछौं नमस्कार